म त्यो पद पढ्न म तपाईँलाई सुनाउने छु। भजनको किताब 50 अध्यायको 15 पदमा, अनि सङ्कटको दिनमा मलाई पुकारा, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो महिमा गर्नेछौ। विशेष गरिकन तपाईँ र मैले अघि मैले भनिराखेको थिएँ, हामीले देखिराखेको छौँ सारा विश्व नै विभिन्न प्रकारका स्थितिमा जो बितेर गइराखेको छ। तपाईँ र मेरो यो नाङ्गो आँखाले देख्दै नदेख्ने यो सानो एउटा भाइरसले विकसित भन्दा विकसित देशलाई, त्यति मात्रै नभएर आज अति नै शक्तिशाली देशलाई घोडा टेकाएको कुरो तपाईँ र मैले देखिराखेको छौँ। आज जुन समयमा तपाईँ र म आइपुगेका छौँ, जुन समयमा आज तपाईँ र म आइपुगेका छौँ, विशेष गरिकन आज प्रभुको वचन बाइबलमा लेखिए अनुसार, परमेश्वरको वचन बाइबलले भने अनुसार चाहिँ दोस्रो तिमोथीको किताब 3 अध्यायको 1 पद अनुसार यो समय चाहिँ एउटा कष्टपूर्ण समय हो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। दोस्रो कुरो, लुक्काको किताब 21 अध्यायको 25 पद अनुसार चाहिँ आज जुन समयमा तपाईँ र म हिँडिराखेको छौँ, जुन समयमा तपाईँ र म आइपुगेका छौँ, यो समय चाहिँ एउटा घबराहटको समय हो भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी देख्छौँ। सारा विश्व नै यो प्रकारको स्थितिमा भएकोले यो समय एउटा घबराहटको समय छ, यो समय एउटा कष्टपूर्ण समय हो भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। विशेष गरिकन यो समय चाहिँ एउटा कष्टपूर्ण समय भएकोले, यो समय चाहिँ एउटा अति नै घबराहटको समय भएकोले सारा विश्वको मान्छे, यहाँसम्म पनि कि प्रभुलाई पाएको मान्छेहरूको भित्र यी दिनहरूमा 5वटा कुरा पाइन्छ भनिकन तपाईँ र म भन्न सक्छौँ। जुन कुरो चाहिँ परमेश्वरले तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्न। एउटा सङ्कटपूर्ण समय भएकोले, एउटा दुःखमय समय भएको खण्डमा अहिलेका यी दिनहरूमा 5वटा कुरा पाइन्छ विश्वभरि भएका मान्छेमा। यहाँसम्म पनि विश्वासीहरूमा पनि यी 5वटा कुराहरू छन् जसलाई परमेश्वरले चाहना गर्नुहुन्न। सबैभन्दा पहिलो कुरा म तपाईँलाई बताउने छु, यी दिनहरूमा के कस्ता कुरा जीवन बितिराखेको छ, यी दिनहरूमा कस्तो प्रकारले मान्छेले आफ्नो जीवनलाई व्यतीत गरिराखेको छ। सबैभन्दा पहिलो कुरो हामी परमेश्वरको वचनमा पनि हामी देख्छौँ र सारा विश्वका मान्छेहरू सबैभन्दा पहिलो कुरो भयानक प्रकारले डराएको छ। मान्छेहरूले सबैभन्दा पहिलो कुरा चाहिँ आज मैले तपाईँलाई फेरि रिपिट गर्नु पर्यो, अलिकति यहाँ डिस्टर्ब भइराखेको छ। पहिलो कुरा, सारा विश्वभरि भएका मान्छेहरूमा डर छ। यी दिनहरूमा भयानक प्रकारको डर छ। के खालको डर मान्छेलाई लागिराखेको छ यी दिनहरूमा भन्दाहुँदी यस्तो प्रकारको डर छ, कतै मेरो घरमा पनि यो कोरोना भाइरस कोभिड-19 अत आउने होइन, मेरो मण्डलीमा पनि आउने त होइन, कतै यसले मलाई पनि आक्रमण गर्ने त होइन, कतै आज मलाई पनि मारिदिने त होइन। यो प्रकारको डरमा मान्छेहरू जीवन व्यतीत गरेको कुरा आज हामीले देखिराखेका छौँ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वरको वचनमा यस्तो प्रकारले मिठो कुरा लेखिएको कुरा हामी पाउँछौँ। यशायाको किताब 43 अध्यायको 1 अनि 2 पदमा लेखिएको छ, नडराऊ तिमीहरू पानीबाट भएर जाँदा म तिम्रो साथमा छु, तिमीहरू आगोबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, तिमीहरू डराउनु पर्दैन भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। यसैले सारा विश्वभरिका मान्छेहरू आज डरमा भए तापनि, आज त्रासमा भए तापनि, विभिन्न प्रकारको स्थितिमा भए तापनि परमेश्वरको हृदयको चाहना छ हामीहरू चाहिँ नडराएको परमेश्वरले चाहना गर्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ सारा विश्वभरिका मान्छे आज यो जुन चाहिँ दिनमा तपाईँ र म आइपुगेका छौँ, एउटा सङ्कटपूर्ण दिन भएकोले, एउटा घबराहटको दिन भएकोले मान्छेहरू चाहिँ प्यानिक छ भनिकन हामी भन्न सक्छौँ। मान्छेहरू भयानक प्रकारले अतालिराखेको छ। अनि मान्छेहरू साह्रै बेसी अतालिएको खण्डमा मान्छेहरूले आज नमिठो कदमहरू उठाइराखेको छ। मान्छेहरूले घृणित कामहरू पनि गरिराखेको छ। उनीहरूले नेगेटिभ कुराहरू बेसी गरेको कुरा हामी देख्छौँ। भर्खरै हाम्रो भारतमा एउटा भएको घटना म तपाईँलाई बताउनु पर्यो। बित समयमा एउटा परिवारमा एउटा छोराको जन्म भएछ। अनि यो कोरोना भाइरस भएको बेलामा उनीहरूले त्यो नानीको नाम पनि राखेछ कोभिड भनिकन। अनि आफ्नो स्वास्नीलाई असल कुरो दिनका निम्ति बिचरा त्यो दाजु एउटा दोकानमा जान्छ। अनि दोकानमा गइकन के समय किनेर आफ्नो घर फर्कँदाखेरि चाहिँ पुलिसद्वारा उसमाथि हातापाई हुन्छ अथवा उसलाई कुटपिट गरिन्छ।
ऊ यति बेसी अतालिन्छ, उसको स्वास्नी हस्पिटलमा हुन्छ, ऊ यति बेसी अतालिन्छ। अब ऊ कुद्दै ऊ जान्छ हस्पिटलमा, अनि आफ्नो त्यो भर्खर जन्मेको नानी जसको नाम पनि कोभिड राखिएको हुन्छ उसले चुम्बन खान्छ। अनि चुम्बन पछि आज लगत्तै ऊ गएर आफ्नो घरमा गइकन ऊ अब झुन्डेर उसले आफ्नो जिन्दगीको अन्त गर्छ, अथवा ऊ त्यो मान्छे मर्छ। किन उसले यसो कुरो गर्यो भनेर आज जब पनि मान्छेले खोज्दै गए, वास्तवमा साँचो कुरो चाहिँ के पाइयो भन्दा हुँदी चाहिँ ऊ अति नै बेसी अतालिएको खण्डमा। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, मत्तीको किताबमा म तपाईँलाई पढेर सुनाउँछु। 24 अध्यायको 6 अनि 7 पदमा लेखिएको छ। मत्तीको किताब 24 अध्यायको 6 अनि 7 पदमा लेखिएको छ, अनि तिमीहरूले लडाइहरूको हो हल्ला सुन्नेछौ। हेर तिमीहरू नआतियो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। तिमीहरू आतिनु पर्दैन, किनकि सबै कुरा हुनु नै पर्छ, तर अन्त चाहिँ हुँदैन। सारा विश्वभरिका मान्छे आज आतिराखेको छ, अतालिराखेको छ, तर परमेश्वरको वचनले बताउँदछ म तिम्रो साथमा छु, तिमीहरू अतालिनु पर्दैन, म तिम्रो रक्षा गर्नेछु भनिकन आज परमेश्वरले आज तपाईँ र मलाई बताउनु भएको छ। यसैले तपाईँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, के तपाईँहरू पनि आज अत्तालित त रहनु भएको छैन, डराइ त रहनु भएको छैन, ख्रीष्ट रहितका मान्छे जस्तो तपाईँ र म निरुत्साहित त छैनौँ। आज परमेश्वरले भन्नुहुन्छ हामीलाई, तिमीहरू प्यानिक नहुनु, म तिम्रो साथमा छु, तिमीहरू अत्तालिनु पर्दैन। तेस्रो कुरा चाहिँ मान्छे चाहिँ कस्तो प्रकारको स्थितिमा आज छन् अरे भन्दा हुँदी हामी भन्न सक्छौँ मान्छेहरू बडो डर लाग्दो प्रकारको चिन्तामा मान्छेहरू छन्। मान्छेले यस्तो भयङ्कर प्रकारले आज चिन्ता गरिराखेको छ, जुन चिन्ताले गर्दाखेरि मान्छेहरू आज एकदमै डिप्रेसनमा गएको कुरा तपाईँ र मैले देखिराखेको छौँ। मान्छेको हृदयभित्र चिन्ता छ, मान्छेको हृदयभित्र विभिन्न प्रकारको कुराहरू छ। भोलिको दिनमा गएर मेरो नोकरी त जाने होइन, आज त काम गर्दैछु, भोलि मलाई मेरो मालिकले मलाई निकाली त दिने होइन, मैले कसरी घरको रेन्ट तिर्नु पर्ने हो, मैले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो। मान्छे यो प्रकारको चिन्तामा रहेको कुरा तपाईँ र मैले देखिराखेको छौँ। तर हामी प्रभुलाई जतिले पनि पाएका छौँ, परमेश्वरको वचनमा लेखिएको छ तपाईँ र मैले चाहिँ केही पनि कुराको चिन्ता गर्नु हुँदैन भनिकन प्रभुको वचन मत्तीको किताब 3 अध्यायको 25 पदमा लेखिएको छ। मत्तीको किताब 3 अध्यायको 25 पदमा लेखिएको छ, तिमीहरू केही कुरोको लागि चिन्ता नगर, आज म तिमीलाई सम्हाल्छु, म तिमीलाई सहायता गर्नेछु भनिकन परमेश्वरको वचनमा लेखेको कुरा हामी पाउँछौँ। यसैले विश्वभरिमा ख्रीष्ट रहितका जसले प्रभुलाई पाएका छैनन् उनीहरू चिन्तामा भए तापनि, उनीहरूले विभिन्न प्रकारको फिक्री गरे तापनि, तर परमेश्वरको वचनमा लेखिएको छ हामीले चाहिँ चिन्ता गर्नु हुँदैन भनिकन प्रभुको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। यो भयो तेस्रो कुरा। चौथो कुरो चाहिँ विश्वभरिका मान्छेहरू चाहिँ आज निराश भएको छ भनिकन बताउँदछ। विशेष गरिकन धेरै जवानहरूले भनिराखेको छ, मैले पढेको हो, मैले नोकरी पाउनु आँटेको थिएँ, काम गर्नका निम्ति फलना देशमा जानेवाला थियो, तर आज यो जुन चाहिँ कोभिड-19ले गर्दा हुँदी, यो कोरोना भाइरसले गर्दा हुँदी चाहिँ आज मेरो सपनाहरू सबै चकनाचुर भयो। म के गर्नुपर्ने हो, म कहाँ जानुपर्ने हो, मेरो दिमागले पनि काम दिएको छैन भनिकन जवानहरूले भनिराखेको छ। जवानहरूले यो प्रकारको चित्कार दिइराखेको छ। तर परमेश्वरको वचनले बताउँदछ, म तपाईँलाई पद भनिदिन्छु, म पढेर सुनाउने छैन। व्यवस्था विवरणको किताब 3 अध्यायको 31 अध्यायको 8 पदमा लेखिएको छ, तिमीहरू निराश नहुनु, म तिमीलाई सम्हाल्नेछु, म तिम्रो रक्षा गर्नेछु भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। यसैले हामी जतिले पनि प्रभुलाई पाएको छ हामीहरू साहसी हुनुपर्छ, हामीहरू हिम्मतदारी हुनुपर्छ, हामीहरू चाहिँ निराश भन्ने कुरा हामीहरू हुनु हुँदैन। पाँचौं कुरा चाहिँ यी दिनहरूमा सारा विश्वभरिका मान्छेहरूमा पाइने कुरो शङ्का पाइराखेको छ, डाउट छ। विशेष गरिकन यी कुरो प्रभुलाई पाएका परमेश्वरको छोराछोरीहरू पनि यति बेसी डराएको छ, यति बेसी उनीहरूले शङ्का गरिराखेको छ। अहिलेदेखि प्रार्थना गरेको होइन, कयौं समयदेखि मैले प्रार्थना गरिराखेको हो, तर दुःखको कुरा आजको दिनसम्म पनि प्रभुले मेरो प्रार्थना सुनिरहनु भएको छैन। आजको दिनसम्म पनि यो कोभिड-19 हटेको छैन। कति प्रार्थना गर्नु, कति उपवासमा समय दिनु, आज यी कुराहरू भएका छैनन् भनिकन मान्छेहरू अतालिएको कुरा हामी देख्छौँ। मान्छेले शङ्का गरेको कुरा हामी परमेश्वरको वचनमा पनि कति हामी देख्दछौँ। तर प्रभुको वचन बाइबलले बताउँदछ हामीले शङ्का गर्नु हुँदैन,
जुन प्रभु यीशु ख्रीष्टलाई हामीले पाएका छौँ, जसलाई तपाईँ र मैले विश्वास गरेका छौँ, हाम्रा परमेश्वर एउटा सत्य परमेश्वर हुनुहुन्छ। आज उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले जुन जुन प्रतिज्ञा तपाईँ र मलाई गर्नुभएको छ, यो प्रतिज्ञा परमेश्वरले अक्षरशः पुरा उहाँले गर्नुहुन्छ। यसैले आज यी 5वटा कुराहरू यी विश्वभरिमा भएका मान्छेहरूमा तपाईँ र मैले पाउँदछौँ, तपाईँ र मैले देख्न सक्छौँ। पहिलो कुरा डर छ। दोस्रो कुरा मान्छेहरू अति नै प्यानिक बनिकन अत्तालिराखेको छ। तेस्रो कुरा मान्छेहरू अति नै चिन्तित बनेको छ। चौथो कुरा मान्छेहरू अति डिस्करेज छ। मान्छेहरू साह्रैभन्दा पनि साह्रै बेसी आज मान्छेहरू निराश भएका छन् भने चौथो मान्छेहरूको हृदयमा शङ्का आज देख्दछौँ। तर परमेश्वरको वचनले बताउँदछ तिमीहरू डराउनु पर्दैन, तिमीले शङ्का पनि गर्नु पर्दैन, तिमीहरू अत्तालिनु पनि पर्दैन, डिस्करेज पनि तिमीहरू हुनु पर्दैन, कुनै शङ्का पनि तिमीले गर्नु पर्दैन। किन भन्दा चाहिँ म तिम्रो साथमा छु। तिमी पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु। हरेक अवस्थामा म तिमीलाई सम्हाल्नेछु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी प्रभुको वचनमा हामी पाउँदो रहेछौँ। यी दिनहरूमा विशेष गरिकन सबैभन्दा पनि सबै मान्छेहरूमा यी 5वटा कुराहरू पाइन्छ। विशेष गरिकन डर मान्छेहरूको हृदयमा पाइराखेको छ। मान्छेहरू अति नै पेनिक बनेको छ। तेस्रो कुरो मान्छेहरू अति नै चिन्तित बनेको छ। चौथो मान्छेहरू साह्रै डिस्करेज बनेको छ भने मान्छेहरूको हृदयमा डाउट छ। तर परमेश्वरले भन्नुहुन्छ हामी प्रभुलाई पाएका छोराछोरीहरू चाहिँ डराउनु पनि हुँदैन, अत्तालिनु पनि हुँदैन। हामी प्रभुलाई पाएका छोराछोरीहरू चाहिँ आज हामीहरू डिस्करेज पनि हुनु हुँदैन। किन भन्दा चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ आज हामीलाई बोकेर हिँडिरहनु भएको छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। विशेष गरिकन म तपाईँहरूलाई थोरै समय अब तपाईँ र मैले नडराइकन, अब तपाईँ र मैले चिन्ता नगरिकन, तपाईँ र म निराश नभइकन, तपाईँ र म कसै केही कुरोमा पनि शङ्का नगरिकन तपाईँ र मैले यो प्रकारको बेलामा, यो लकडाउनको बेलामा, यो कोभिड-19ले तपाईँ र मलाई सम्पूर्ण प्रकारले आज डर खिलाइराखेको समयमा हामीले चाहिँ के कुरो गर्नुपर्छ त? परमेश्वरको वचन बाइबलमा मैले भेटाएँ। यो बेलामा चाहिँ तपाईँ र मैले 5वटा कुरा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यस्तो खालको समयमा चाहिँ तपाईँ र मैले 5वटा कुरा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरा हामी के देख्छौँ भन्दा चाहिँ सबैभन्दा पहिलो कुरा हामी के देख्छौँ भन्दा के गर्नुपर्छ भन्दा परमेश्वरको वचनमा लेखिएको छ। पहिलो कुरो चाहिँ तपाईँ र मैले फास्टिङ अनि प्रेयर गर्नुपर्छ भनिकन म पहिला तपाईँलाई विषय दिइरहन्छु अनि एउटा विषयमा मात्रै म तपाईँलाई केही समय एक्सप्लेन गर्नेवाला छु। सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँ र म नडराइकन, तपाईँ र म चिन्तित नबनिकन, तपाईँ र म एकदमै निराश नबनिकन, तपाईँ र मैले परमेश्वरलाई डर नमानिकन पहिलो कुरो चाहिँ लगातार फास्टिङ अनि प्रेयर गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो कुरा हामी मार्कुसको किताब 9 अध्यायको 28 अनि 29 पदमा हामी पाउँछौँ। यो पहिलो कुरा। दोस्रो कुरो चाहिँ तपाईँ र मैले लगातार प्रभुलाई हेरिरहेको परमेश्वरले चाहना गर्नुहुन्छ। हामीले परमेश्वरलाई हेरिरहनुपर्छ। यस्तो खालको स्थितिमा मत्तीको किताब 14 अध्यायको 29 अनि 30 पदमा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। हामीले जस्तो स्थितिमा पनि, जस्तै दुःखमय स्थिति भए तापनि, प्रेरणामय स्थिति भए तापनि, जस्तै अवस्थामा पनि तपाईँ र मैले लगातार प्रभुलाई हेरिरहनु पर्छ। यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। लुक्काको किताब 8 अध्यायको 22, 23 अनि 24 पदमा लेखिएको छ तपाईँ र म चाहिँ यो प्रकारको स्थितिमा प्रभुकोमा जानुपर्छ भनिकन, कन्टिन्यू प्रभुकोमा गइरहनु पर्छ भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी पाउँछौँ भने चौथो कुरो चाहिँ तपाईँ र मैले के गर्नुपर्छ यो प्रकारको स्थितिमा, यो प्रकारको अवस्थामा तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ प्रेरितको किताब 3 अध्यायको 19 पद अनुसार चाहिँ तपाईँ र म चाहिँ पश्चातापी हुनुपर्छ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। तपाईँ र म सधैँ पश्चातापी हुनुपर्छ। यो खालको बेलामा अब हाम्रो हृदयमा प्रश्न उठ्ला, किन हामीले पश्चाताप गर्नु पर्यो? हामीलाई किन पश्चातापको आवश्यकता छ? हामीले पछि हेर्नेछौँ। किन चाहिँ तपाईँ र मैले आज पश्चातापी बन्नुपर्ने भयो? तपाईँ र म पश्चातापी बन्नुपर्छ? यो चाहिँ चौथो कुरा भयो। पाँचौं कुरा चाहिँ मिठो छ। प्रभुको वचनले भन्छ हामीलाई, दोस्रो तिमोथी किताब 4 अध्यायको 7 पदमा लेखिएको छ तपाईँ र म चाहिँ एकदमै आफ्नो विश्वासको रखवाली गर्नुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। यो प्रकारको स्थितिमा
हामीले 5 वटा कुरा गरेको परमेश्वरले चाहना गर्नुहुन्न। हामी डराएको चाहना गर्नुहुन्न, हामी अतालिएको परमेश्वरले चाहना गर्नुहुन्न, हामी चिन्तित भएको परमेश्वरले चाहना गर्नुहुन्न, निराश भएको परमेश्वरले चाहना गर्नुहुन्न, हामीहरू शङ्कालु भएको परमेश्वरले चाहना गर्नुहुन्न। तर परमेश्वरले तपाईँ र मलाई यो प्रकारको स्थितिमा लगातार प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। हाम्रो परमेश्वरले एकदमै परमेश्वरलाई हेरिरहेको परमेश्वरले चाहना गर्नुहुन्छ। हामी एकदमै परमेश्वर कहाँ गइरहेको परमेश्वरले चाहना गर्नुहुन्छ र हामी पश्चातापी भएको परमेश्वरले चाहना गर्नुहुन्छ र विश्वासको रखवाली गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो चाहिँ अति महत्त्वपूर्ण कुरा हो। यसैले तपाईँहरू जहाँ कहीँ पनि जोडिरहनु भएको छ कि तपाईँ र ममा पनि शङ्काको आत्मा त पसेको छैन। आज हामीले परमेश्वरलाई शङ्का त तपाईँ र मैले गरिराखेका छैनौँ। हामी चिन्तित त साह्रै बेसी भएका छैनौँ। परमेश्वरको जुन चाहिँ हृदयको बोध छ, जुन चाहिँ चाहना छ, यो कुरो तपाईँ र मैले पुरा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। हामीले 5 वटा कुरा के गर्नुहुन्छ अनि के गर्नु हुँदैन भन्ने विषयमा हामीले हेऱ्यौँ। अब म तपाईँलाई एउटै कुरो मात्रै म थोरै समय बताउने छु। त्यो कुरो चाहिँ के रहन्छ भन्दा हुँदी हामीले गर्नुपर्ने एउटा कुरो जुन चाहिँ विशेष गरिकन थिस्सलुनिकामा भएका विश्वासी प्रभुको जनहरूले यी बिहानै तपाईँलाई गरिरहनु भएको छ। त्यो पहिलो कुरा चाहिँ उपवास अनि प्रार्थना। यो चाहिँ तपाईँ र मैले लगातार गर्नुपर्छ। यो क्वारेन्टाइनको समयमा, यो लकडाउनको समयमा, यो कोरोना भाइरसको समयमा, यो सङ्कटपूर्ण समयमा, यो अति नै घबराहटको समयमा तपाईँ र मैले लगातार फास्टिङ अनि प्रेयर गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। हामी परमेश्वरको वचन लुकाको किताब 9 अध्यायको 28 अनि 29 पदमा विशेष गरी 9 अध्यायको सम्पूर्ण भागमा पढ्न पर्छ। त्यस जग्गामा एउटा मिठो कुरा लेखेको छ। तपाईँहरूले पनि जान्नुहुन्छ, हजुरहरूलाई थाहा छन् कि परमेश्वरको वचन बाइबलमा थुप्रै प्रकारको प्रार्थनाहरू छ। पहिलो तपाईँ र म पाउँछौँ व्यक्तिगत प्रार्थना हामी पाउँछौँ बाइबलमा। दोस्रो तपाईँ र मैले फ्यामिली प्रेयर पारिवारिक प्रार्थना पाउँछौँ। तेस्रो होल नाइट प्रेयर हामी पाउँछौँ। चौथो चाहिँ तपाईँ र मैले के पाउँछौँ भन्दा हुँदी उपवास अनि प्रार्थना हामी पाउँछौँ। अनि यो सबै प्रार्थनाहरूको आफ्ना आफ्नै विशेषताहरू छ, सबै प्रार्थनाहरूको आफ्ना आफ्नै इम्पोर्टेन्टहरू छ हामीले देख्दछौँ। तर यो जुन चाहिँ उपवास सहितको जुन चाहिँ प्रार्थना छ त्यो प्रार्थनाले चाहिँ असम्भव कुराहरू पनि सम्भव भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। यस्ता थुप्रै परमेश्वरका जनहरूले जब पनि उनको जीवनमा कठिनाई आए, जब पनि उनको जीवनमा परिस्थितिको सामना गर्नु पर्यो, जब पनि उनीहरूले विभिन्न प्रकारको स्थितिको सामना उहाँले गर्न पर्यो, त्यति बेला जब उनीहरूले उपवाससित प्रार्थना गरे परमेश्वरले उनीहरूको उपवासको प्रार्थना सुनिकन असम्भव कुरो पनि सम्भव पारिदिएको कुरा हामी देख्दछौँ। प्रभुको वचन बाइबलमा विशेष गरिकन अघि मैले बताएँ लुकाको किताब 9 अध्यायमा हामी देख्छौँ त्यस जग्गामा एकजना मान्छेले भूत लागेको मान्छेलाई ल्याएको रहेछ र प्रभुको चेलाहरूले त्यसलाई निकाल्नु खोज्छ। त्यसलाई निकालेर चाहिँ आज एकदमै उनीहरूले के कुरो गर्न खोज्छ। तर दुःखको कुरा उनीहरूले त्यस भूत आत्मालाई त्यस जग्गाबाट ती मान्छेको भित्रबाट निकालेर उनीहरूलाई सम्पूर्ण प्रकारले हटाइदिनु सक्दैनन्। र पछिबाट गएर प्रभु यीशु ख्रीष्टले त्यो भूत लागेको मान्छेलाई सम्पूर्ण प्रकारले त्यस भूतबाट उसलाई छुटकारा गराइसकेपछि एकान्तमा आएर सोधियो भनिकन बाइबलमा लेखेको छ। एकान्तमा आएर सोधियो अरे प्रभुको चेलाहरूले प्रभुको वचनमा लेखेको छ। म तपाईँहरूको निम्ति पढ्नेछु लुकाको किताब 9 अध्यायको 28 पदलाई अनि 29 पदलाई म तपाईँहरूको निम्ति पढ्नेछु। लुकाको किताब माफ गर्नुहोस् मार्कुसको किताब रहेछ। मार्कुसको किताब 9 अध्यायको 28 अनि 29 पदमा। अनि उहाँ घरभित्र पस्नु भएपछि उहाँका चेलाहरूले उहाँलाई एकान्तमा सोधे हामीले चाहिँ त्यसलाई किन निकाल्न सकेनौ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो यो किसिमको चाहिँ प्रार्थना र उपवास बाहेक अरू कुनै उपायद्वारा निस्कन सक्दैन। प्रभुको चेलाहरूले सोधिराखेको छ प्रभु हामीले पनि त निस्किजा भनिकन भन्यौँ तर हामीले चाहिँ किन चाहिँ निकाल्न सकेनौ? प्रभुले उत्तर दिन्छ यो प्रकारको स्थिति जो तिमीहरूको बिचमा पनि आएको छ नि प्रार्थना अनि उपवास बाहेक चाहिँ कहिले पनि कसरी पनि निस्केर जान सक्दैन भनिकन यस जग्गामा बताएको कुरा हामी देख्दछौँ। यसैले जुन चाहिँ कोभिड-19 सारा संसारभरि फैलिएको छ आज यो कोभिड-19 सम्पूर्ण प्रकारले हटेर जानु हो भने एउटा मात्रै उपाय छ त्यो चाहिँ हो हाम्रो प्रार्थना अनि हाम्रो प्रार्थना अनि उपवासद्वारा मात्रै। अस्ति भर्खर एकजना उच्च अधिकारीसँग मेरो कुरा भइराखेको थियो। त्यो उच्च अधिकारी यदि प्रभुलाई नपाएका मान्छे भए तापनि उसले मलाई भनिराखेको थियो ब्रदर लुकास मलाई जहाँसम्म लाग्छ अब यो कोभिड-19 कसरी निस्केर जाने हो यदि सक्छन् भने ईश्वरले मात्रै सक्छ। यसैले तपाईँको ईश्वरलाई हजुरहरूले पुकार्नुहोस् है।
भनिकन उहाँले भनिरहनु भएको थियो। क्रिस रहित प्रभुलाई नपाएको मान्छेले पनि भनिराखेको छ, साइन्टिस्टले भन्छ यति बेला सकिन्छ, उति बेला सकिन्छ, यो बेला। तर हामी देख्दछौँ मात्रै परमेश्वरले मात्र यस कोभिड-19 लाई सम्पूर्ण प्रकारले हटाउन सक्दछ। त्यो चाहिँ तपाईँ र मेरो साँचो उपवास अनि सहितको प्रार्थनाले मात्रै। त उपवासको प्रार्थना चाहिँ के कारण चाहिँ यति इफेक्टिभ छ? उपवासको प्रार्थना चाहिँ किन यति बेसी बलियो छ, जसले चाहिँ असम्भव कुरालाई पनि सम्भवमा परिणत गर्न सक्छ त? असम्भव कुरालाई पनि सम्भवमा परिवर्तन गर्न सक्छ त? मैले परमेश्वरको वचन खोज्दै जाँदा हुँदी त्यस जग्गामा मैले पाउन सके उपवास अनि प्रार्थनाले चाहिँ विशेष गरिकन तपाईँ र मेरो जीवनमा 5वटा कुरा गर्दो रहेछ। उपवास सहितको प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा 5वटा कुरा गर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ यो उपवासको प्रार्थना चाहिँ अति इफेक्टिभ छ, जसले गर्दाखेरि चाहिँ यो उपवासको प्रार्थना चाहिँ अति नै सामर्थ छ, जसले चाहिँ असम्भव कुरालाई पनि सम्भवमा परिणत गर्न सक्दछ। पहिलो कुरा, परमेश्वरको वचन भजन संग्रहको किताब 35 अध्यायको 13 पदमा लेखिएको छ, उपवासले चाहिँ के गर्छ अरे भन्दाहुँदी तपाईँ र मलाई परमेश्वरको अघि नम्र बनाउँछ भनिकन प्रभुको वचनमा लेखिएको छ। भजनको किताब 35 अध्यायको म तपाईँलाई पढेर सुनाउने छु। 13 पदमा लेखिएको छ, अनि मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरिन्थे, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे, अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो भनिकन महान भजन लेखकले यस जग्गामा भनिराखेको छ। उपवाससित मैले आफूलाई नम्र बनाए, यसको फलस्वरूप चाहिँ मेरो प्रार्थना मेरो छातीमा फर्कियो भनिकन भन्दछ। उपवासले चाहिँ तपाईँ र मलाई नम्र बनाउने काम गर्दछ। यसैले तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, नम्र मान्छेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, घमण्डी मान्छेको प्रार्थना परमेश्वरले कहिले पनि सुन्नुहुन्न। यो पहिलो कुरा। नम्र उपवासले चाहिँ, उपवास सहितको प्रार्थनाले चाहिँ परमेश्वरको अघि तपाईँ र मलाई नम्र बनाउने काम गर्छ। यो पहिलो कुरा। दोस्रो कुरो चाहिँ परमेश्वरको वचनले बताउँदछ, पहिलो सामुएलको किताब 7 अध्यायको 6 पदमा लेखिएको छ, यो उपवास सहितको प्रार्थनाले चाहिँ अथवा उपवासले चाहिँ के गर्दो रहेछ भन्दाहुँदी चाहिँ तपाईँ र मलाई पश्चातापको ग्राउन्डमा ल्याउँछ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। यसले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाहुँदी पश्चातापको ग्राउन्डमा ल्याउँछ। पहिलो सामुएलको किताब म पढ्नेछु तपाईँको निम्ति। पहिलो सामुएलको किताबमा हामी पाउँछौँ विशेष गरिकन 7 अध्यायको 6 पदमा त्यस जग्गामा हामी प्रभुको दासहरूले साह्रै बेसी उपवास गरिकन प्रार्थना गरेको कुरा हामी देख्छौँ। अनि उनीहरू मिस्पामा भेला भए र पानी उगाए त्यो परमप्रभुको सामु धारो लगाए, अनि त्यस दिन उपवास बसेर त्यहाँ भने हामी परमप्रभुको विरोधमा पाप गरेका छौँ, अनि मिस्पामा सामुएलले इजरायलीहरूको न्याय गरे। उपवास बसेर उनीहरू चाहिँ आफ्नो पापको पश्चातापी भएको कुरा हामी यस जग्गामा हामी देख्दछौँ। कस्तो सामर्थ रहेछ यस उपवासमा, कति शक्ति रहेछ यस उपवासमा। पहिलो, तपाईँ र मलाई नम्र बनाउँछ। दोस्रो कुरो, यस उपवासले चाहिँ तपाईँ र मलाई के गर्दो रहेछ भन्दाहुँदी पश्चातापी मान्छे बनाउँछ। यसैले यो उपवास चाहिँ अति इम्पोर्टेन्ट छ। हामीले यसरी गरिरहनु पर्छ। जति तपाईँले गरिरहनु भएको छ अति असल छ, जतिले पनि गरिरहनु भएको छैन आज तपाईँ अनि हामीले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो दोस्रो कुरा। तेस्रो कुरो चाहिँ यो उपवासले चाहिँ के गर्दो रहेछ अरे भन्दाहुँदी परमेश्वर प्रतिको हाम्रो हृदय भित्रको प्रेम चाहिँ बाहिर प्रकट गर्ने काम गर्छ भनिकन परमेश्वरको वचन लुकाको किताब 23 अध्यायको लुकाको किताब 3 अध्यायको लुका 3:37 मा लेखिएको कुरा हामी देख्छौँ। त्यस जग्गामा एकजना वृद्ध बोजू छन्, उनी चाहिँ परमेश्वरको घरमा बसेर लगातार उपवास सहित प्रार्थना गर्थे भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ। उनले आफ्नो हृदय भित्रको प्रेम परमेश्वरको घरभित्र बसिकन परमेश्वरको घरभित्र जो प्रकारको माया उसको हृदयमा प्रभुको घरप्रति छ, प्रभुप्रति छ, उपवास अनि प्रार्थना गर्दै उसले देखाएको कुरा हामी त्यस जग्गामा हामी देख्दै रहेछौँ। यसैले जब तपाईँ र म उपवास बस्छौँ परमेश्वर प्रतिको प्रेम प्रकट हुन्छ भनिकन हामी भन्न सक्छौँ भने फोर्थ कुरा चाहिँ के छ भन्दाहुँदी चाहिँ उपवास जब तपाईँ र म बस्छौँ उपवासले चाहिँ हामीले चाहिँ बलिदान गरिराखेका छौँ,
हाम्रो हृदयभित्रको एउटा बलिदानको हृदय बाहिर प्रकट गरिराखेको हुन्छौँ भनिकन यो कुरा हामी न्यायकर्ताको किताब 20 अध्यायको 26 पदमा छ। त्यस जग्गामा इजरायलीले उपवास बस्यो रे र उनीहरूले होम बलि पनि चढायो अनि अन्न बलि पनि चढायो भनिकन त्यस जग्गामा लेखिएको छ। उपवासले चाहिँ तपाईँ र मलाई कति मिठो काम गर्ने रहेछ। आज एउटा बलिदानी मान्छे तपाईँ र मलाई बनाउने काम गर्दछ। यसैले त परमेश्वरको वचन बाइबलमा लेखिएको छ। हामी एउटा गीत पनि हामी गाउँछौँ। तिम्रो हिन्दीमा एउटा गीत छ, क्या है तेरी गवाही, क्या है तेरी बलिदान। तिमीले प्रभु यीशु ख्रीष्टलाई पाएर तिमी कहाँ सुतिराखेको छौ? तिम्रो के बलिदान छ? हो, तपाईँ र मैले प्रभुको लागि रगत चुहाउन पाएका छैनौँ। प्रभुको लागि तपाईँ र मैले साह्रै दुःख गरेका छैनौँ। तर एउटा बलिदान दिने बाटो रहेछ, एउटा बलिदान गर्ने एउटा जग्गा रहेछ। त्यो चाहिँ एउटा उपवास हो। तपाईँ र मैले यदि बलिदान गर्न चाहन्छौँ भने उपवास बसिकन हाम्रो हृदयभित्रको बलिदानी चाहनालाई तपाईँ र मैले प्रकट गर्न सक्छौँ। यो भयो चारौँ कुरा। अनि पाँचौँ कुरा चाहिँ यो उपवासले के गर्दो रहेछ भन्दा हुँदी चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको पाइलालाई तपाईँ र मैले पछ्याइराखेका हुन्छौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट पनि यस पृथ्वीमा हुँदाहुँदै 1 दिन होइन, 2 दिन होइन, 40 दिन उपवास बसे भनिकन मत्तीको किताब 4 अध्यायको 1 अनि 2 पदमा हामी पाउँछौँ। मत्तीको किताब 4 अध्यायको 1 अनि 2 पदमा लेखिएको छ कि प्रभु यीशु ख्रीष्ट चाहिँ 40 दिनसम्म उपवास बस्नु भयो भनिकन र उनी भोकाए पनि भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। जब तपाईँ र म उपवास बस्छौँ हामीले प्रभु यीशु ख्रीष्टको बाटोलाई तपाईँ र मैले पछ्याइराखेका हुन्छौँ। जब तपाईँ र म उपवास बस्छौँ हामी परमेश्वरको बाटोमा तपाईँ र मैले उहाँले छोडेको पाइलालाई तपाईँ र मैले पछ्याइराखेका हुन्छौँ। यसैले उपवास सहितको प्रार्थना चाहिँ सामर्थपूर्ण प्रार्थना हो भनिकन हामी भन्न सक्छौँ। एउटा महान परमेश्वरको दास जसको नाम हो A.W. टोजर, उहाँले भन्नुभएको रहेछ, उहाँ अति नै बेसी प्रार्थनामा समय बिताउने मान्छे उहाँ हुनुहुँदो रहेछ र उहाँले भन्नुभएको रहेछ उपवास भन्ने प्रार्थना चाहिँ सबैभन्दा ठुलो मिजाइल्स हो जसले शैतानको हाम्रो शत्रुको जस्तै प्रकारको गढलाई पनि तोड्नु सक्छ भनिकन उहाँले भन्नुभएको रहेछ। यसैले के तपाईँ र म उपवास बसिराखेको छौँ? फुर्सद छ अहिले तपाईँ र मेरो, लछप्रै तपाईँ र मेरो फुर्सद छ। तर के तपाईँ र म उपवास बसिराखेका छौँ? प्रभुले दिनुभएको यो समय हो। परमेश्वरको यो 5वटा कुराहरू मध्ये एउटा कुरा उपवास अनि प्रार्थना तपाईँ र मैले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। हामीले हेरिराखेका छौँ यो समयमा तपाईँ र म डराउनु हुँदैन, प्यानिक हुनु हुँदैन, चिन्तित हुनु हुँदैन, तपाईँ र म डिस्करेज हुनु हुँदैन, हामीहरू शङ्खालु हुनु हुँदैन। यी सबै कुराहरू नगरिकन तपाईँ र म चाहिँ फास्टिङ अनि प्रेयर गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र फास्टिङ अनि प्रार्थना चाहिँ किन चाहिँ यति सामर्थ्य छ भन्ने विषयमा तपाईँ र मैले 5वटा कुरालाई तपाईँ र मैले हेरेका छौँ। र अब अन्तमा तपाईँ र म यो जग्गामा आएका छौँ, हामीले प्रार्थना गरिराखेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो सबैको प्रार्थनाको विषय छ, प्रभु यो कोभिड-19 छिटोभन्दा छिटो हटिजाओस्, छिटोभन्दा छिटो यो कोभिड-19 हटिजाओस्। हाम्रो प्रियहरू पनि सङ्क्रमित छन्, हाम्रो प्रियहरूले कतिले आफ्नो जीवन पनि गुमाउन परिराखेको छ। हामी चिन्तित छौँ, हामी दुखित छौँ। यो कुरो एक ठाउँमा छ। तर आज तपाईँ र मैले कस्तो प्रकारले प्रभुले प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो कोभिड-19 को समयमा तपाईँ र मैले पनि आफ्नो निम्ति पनि कसरी चाहिँ परमेश्वरले प्रार्थना गरेको चाहना गर्नुहुन्छ। म तपाईँहरूको बीचमा अन्तिम 4वटा कुरा म तपाईँलाई बताउने छु, जुन प्रार्थना महान परमेश्वरको दासले गरेको खण्डमा उनीहरूले आशीषित भए। जब पनि उसको जीवनमा यो प्रकारको कठिनाइको समयहरू आए, यो विपत्तिको समयहरू आए, त्यस समयमा उनीहरूले गरेको विशेष गरिकन 4 प्रकारको प्रार्थनाले उनीहरूको जीवन परिवर्तन भएको हामी देख्छौँ। उनीहरूले गरेको 4 प्रकारको प्रार्थनाले सम्पूर्ण प्रकारले उनीहरूले हरेक दुःख र परिस्थितिबाट उनीहरू छुटकारा पाएको कुरा हामी देख्दै रहेछौँ। सबैभन्दा पहिलो प्रार्थना एउटा महान परमेश्वरको दासले गरेको छ। त्यो प्रार्थना चाहिँ के छ भन्दा हुँदी अङ्ग्रेजीमा लेखिएको छ, प्रभु मलाई बचाउनुहोस्, सेभ मी भनिकन मत्तीको किताबमा हामी देख्छौँ। मत्तीको किताब 14 अध्यायको हामी 30 पदमा हामी पाउँछौँ। त्यस जग्गामा महान परमेश्वरको दास पत्रुस जो पानीमा प्रभु कहाँ आउने हो प्रभुलाई अनुमति माग्छ, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमा आउन दिनुहोस् भनिकन त्यस जग्गामा बताएको छ। प्रभुले भन्छ, हुन्छ पत्रुस, आऊ तिमी पानीबाट हिँडिकन। जब पनि ऊ पानीमा हिँड्न थाल्छ, जब पनि उसले त्यो ठुलो आँधी देख्छ, उसले त्यो बेरी देख्छ, त्यति बेला ऊ आत्तिकन
आज त्यस पानीमा ऊ डुब्दै जाँदा हुँदै उसले छोटो प्रार्थना गर्छ, लामो प्रार्थना गर्दैन। हेर्नुहोस् त, तर त्यस बतास देखेर तिनी डराए अथवा पत्रुस डराए र डुब्नै लाग्दा तिनले यसो भन्दै चिच्चाए, हे प्रभु मलाई बचाउनुहोस्। आज तपाईँ र मैले पनि यही प्रार्थना परमेश्वरले गरेको चाहना गर्नुहुन्छ। यो उपवास सहित अरूको लागि तपाईँले म प्रार्थना गर्छु, यो राम्रो कुरा छ। तर तपाईँ र मैले भन्नुपर्छ, प्रभु आज म शङ्कामा डुब्न लागेको छु, प्रभु म विपत्तिमा डुब्न लागेको छु, प्रभु म डरमा डुब्न लागेको छु, प्रभु म निराशमा डुब्न लागेको छु, आज म सम्पूर्ण प्रकारले म डुब्न लागेको छु, मलाई पनि बचाउनुहोस्, मेरोमा शक्ति छैन। प्रभुको वचनमा हामी देख्छौँ जब पनि पत्रुसले यसरी प्रार्थना गरे, ओ गड सेभ मी, मलाई बचाउनुहोस्, प्रभुले आफ्नो हात दिएको कुरा हामी देख्छौँ। हुन सक्छ हामी जति पनि यस जग्गामा जोडेर हेरिराखेका छौँ, तपाईँ र म पनि डुब्न लागेका होला, निराशमा तपाईँ र म डुब्न लागेका छौँ, हताशमा तपाईँ र म डुब्न लागेका छौँ। र यो प्रार्थना आज तपाईँ र मेरो हुनुपर्छ, प्रभु म उपवास सहित प्रार्थना गर्छु, मेरो व्यक्तिगत प्रार्थना छ, साँच्चै हो म शङ्कामा डुब्न लागेको छु, मलाई बचाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, जसरी महान परमेश्वरको दास पत्रुसले गरेका थिए। दोस्रो प्रार्थना चाहिँ प्रभुको दास दाउदले गरेको हामी देख्छौँ, प्रभु मलाई जाँच्नुहोस् भनिकन यस्तो प्रकारले प्रार्थना गरेको छ। र तपाईँ र मैले पनि प्रभुलाई यस्तै प्रकारले प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। भजनको किताब 139 अध्यायको भजनको किताब 139 अध्यायको 23 पदमा लेखिएको छ, म पढिदिन्छु तपाईँहरूको निम्ति। हे परमेश्वर मेरो जाँच पताल गर्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो विचारहरू बुझ्नुहोस्। कस्तो राम्रो कुरा छ। यही प्रार्थना तपाईँ र मैले आज गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। प्रभु मलाई जाँच्नुहोस्, कतै मेरो हृदय अझै कठोरता भएको छैन, मलाई जाँच्नुहोस् प्रभु, अझै मेरो हृदय तिताइता भएको छैन, मलाई जाँच्नुहोस् प्रभु, अझै पनि मेरो हृदय घमण्डले भरिएको हृदय त भएको छैन, मलाई जाँच्नुहोस् प्रभु, कतै मेरो हृदय शास्त्री र फरिसीको जस्तो त छैन, मलाई जाँच्नुहोस् प्रभु, आज कतै म अरूलाई देखाउने मान्छे त भएका छुइनँ, प्रभु मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, कतै उच्च पद खोज्ने मान्छे त म बनेको छुइनँ। प्रभुले यो कोभिड-19 को समयमा, यो बेलामा परमेश्वरले तपाईँ र मलाई यो प्रकारले प्रार्थना गरेको चाहना गर्नुहुन्छ। प्रभुको दास दाउद कति ब्लेसेड मान्छे रहेछ, उसले कस्तो मिठो प्रार्थना गरेको, प्रभु मलाई जाँच्नुहोस् न, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्। तपाईँ र मैले आज आफ्नो हृदय परमेश्वरलाई दिनुपर्छ र भन्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस् भनिकन। यो दोस्रो प्रार्थना। पहिलो प्रार्थना सेभ मी ओ लर्ड, मलाई बचाउनुहोस् भनिकन हामीले गर्नुपर्छ। दोस्रो कुरो सर्च मी भनिकन तपाईँ र मैले भन्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस्, मलाई खदाल्नुहोस् भनिकन तपाईँ र मैले गर्नुपर्छ भने। तेस्रो प्रार्थना चाहिँ तपाईँ र मैले कसरी गरेको आज परमेश्वरले चाहना गर्नुहुन्छ भन्दा हुँदै चाहिँ सो मी दाई वे, प्रभु तपाईँले मलाई ठिक बाटो देखाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। कारण यी दिनहरूमा बडो कठिनाइको बाटोमा तपाईँ र म हिँड्न परिराखेको छौँ। कहाँ जानुपर्ने, के गर्नुपर्ने, तपाईँ र म कसो गर्नुपर्ने, हामीले कुनै बाटो नपाएको अवस्थामा हामी छौँ। तर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको बाटो मलाई देखाउनुहोस्, अनि कुन बाटोमा म हिँड्नुपर्छ त्यो बाटो मलाई देखाउनुहोस्। भजनको किताबमा प्रभुको दासले यो प्रार्थना गरेको पाउँछौँ हामीले। भजनको किताब 25 अध्यायको 4 पदमा हामी पाउँछौँ। भजनको किताब 25 अध्यायको 4 पदलाई म तपाईँहरूको निम्ति पढ्नेछु। हे परम प्रभु मलाई तपाईँको मार्गहरू देखाउनुहोस्, मलाई तपाईँहरूको चालहरू सिकाउनुहोस्, मलाई तपाईँको मार्गहरू देखाउनुहोस् भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। यसरी तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु कुन बाटोमा म जानुपर्ने हो। आज म हिँडी त राखेको छु, तर एउटा एकदमै अन्धकारको बाटो जस्तो म देखिराखेको छु, एक प्रकारको एउटा बिग्रिएको बाटो जस्तो म देखिराखेको छु, असुरक्षित बाटो म देखिराखेको छु। मलाई पर्फेक्ट बाटो देखाउनुहोस् न प्रभु, मलाई तपाईँले देखाउनु पर्छ, एउटा सिद्ध बाटो तपाईँले मलाई देखाउनुहोस् न। कुन बाटोमा हिँड्दा हुँदै चाहिँ म तपाईँलाई खुसी तुल्याउन सक्छु, कुन बाटोमा हिँड्दा हुँदै चाहिँ तपाईँ मदेखि साह्रै खुसी हुन्छ, मलाई यो बाटो देखाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अरूको लागि गर्नुपर्छ हामीले, तर आज हामी सबैजना आफ्नो आफ्नो मनमा, आफ्नो आफ्नो मण्डलीमा प्रार्थना गरौँ। यो कोभिड-19 आयो हाम्रो घरमा, हाम्रो जग्गा जग्गामा, हाम्रो देशमा आएको छ, तर यो जुन चाहिँ कोभिड-19 द्वारा आज तपाईँ र मैले केही कुरो सिक्नुपर्छ र यो प्रकारले प्रार्थना गरिकन एउटा नयाँ मान्छे भइकन तपाईँ र म जिउने निर्णय गर्नुपर्छ। प्रभु मलाई ठिक बाटो देखाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ भने
अन्तिम चाँडो कस्तो प्रकारले तपाईँ र मैले आज प्रार्थना गर्नुपर्छ अरे भन्दा हुँदी प्रभु मलाई बल दिनुहोस् भनिकन। एकजना महान मान्छेले पनि यो प्रकारले प्रार्थना गरेको कुरा हामी न्यायकर्ताको किताबमा हामी देख्छौँ। न्यायकर्ताको किताबमा हामी प्रभुको वचनमा हामी देख्छौँ कि उनले पनि यस्तो प्रकारले प्रार्थना गरेको छ, प्रभु मेरो बल घटिसकेको छ, मेरोमा बल छैन। 16 अध्यायको 28 पदमा हामी देख्छौँ मलाई बल दिनुहोस् न, मलाई बल दिनुहोस् भनिकन 16 अध्यायको 28 पदमा लेखिएको छ। अनि सेमसोनले परमप्रभुलाई पुकारेर भने, हे प्रभु म तपाईँलाई बिन्ती गर्छु, मलाई सम्झिनुहोस् र म तपाईँलाई बिन्ती गर्छु, हे परमेश्वर यसपल्ट मलाई शक्ति दिनुहोस् भनिकन यस जग्गामा भनिरहेको छ। प्रभु मैले शक्ति गुमाएँ। सेमसोनले प्रार्थना गरिराखेको छ, मेरै पापले गर्दाखेरि मैले शक्ति गुमाएको छु, मेरोमा केही कुरो पनि छैन। जीवनमा आएको दुःख तपाईँ र मैले पनि जीवनमा आएको दुःखले गर्दाखेरि, तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गरेको गल्तीले गर्दाखेरि तपाईँ र मैले अवश्य पनि आत्मिकी बल तपाईँ र मैले गुमाएका छौँ। यो जुन चाहिँ भाइरसले गर्दा हुँदी निराश लागिकन एउटा प्रभुको सेवा गर्ने इच्छा रूपी बल तपाईँ र मैले गुमाएको हुन्छौँ। विभिन्न प्रकारको स्थितिमा तपाईँ र म हुन्छौँ। तर आज तपाईँ र मैले प्रार्थना गर्नुपर्छ र भन्नुपर्छ, प्रभु मलाई बल दिनुहोस्, मलाई शक्ति दिनुहोस्। आज म लाचार छु, म तपाईँ बिना म केही पनि कुरा गर्न सक्दिनँ, आज मलाई बल दिनुहोस् र शक्ति दिनुहोस् भनिकन तपाईँ र मैले जब प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई कहिले पनि अनसुनी गर्नुहुन्न। यसैले प्रभुले तपाईँ र मलाई सहायता गरेको होस्। यद्यपि धेरै आज यो नेटवर्कले हामीलाई थोरै समय हामीलाई प्रब्लम दिए तापनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले परमेश्वरको वचन बुझ्नुभयो। म फेरि एकचोटि रिपिट गर्न चाहन्छु, यो बेलामा सारा संसार सन्नाटा छाएको छ। विश्वभरिका मान्छेहरूमा शङ्का छ, डर छ, निराश छ। तर परमेश्वरले तपाईँ र मलाई शङ्का, डर, निराश, आपतमा बसेको परमेश्वरले चाहना गर्नुहुन्न। हामीहरू साहसी भएको चाहना गर्नुहुन्छ। यी सबै कुरा नगरेर 5वटा कुरा तपाईँ र मैले हेऱ्यौँ। हामीले ती 5वटा कुरा तपाईँ र मैले गर्नुपर्छ। तीहरू मध्येमा एउटा कुरो तपाईँ र मैले हेऱ्यौँ, त्यो कुरा थियो उपवास सहित प्रार्थना हामीले गर्नुपर्छ। अनि कति प्रार्थनाको महत्त्व छ, उपवासको महत्त्व त्यो पनि तपाईँ र मैले हेऱ्यौँ भने आज हामीले के विषयमा प्रार्थना गर्नुपर्छ। आज चाहिँ अरूको लागि भन्दा पनि आफ्नो लागि, प्रभु मलाई बचाउनुहोस्, मलाई एकदमै जाँच्नुहोस्, आज मलाई देखाउनुहोस्, मलाई बल दिनुहोस् भनिकन जब तपाईँ र मैले प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई अवश्य पनि सुनिकन परमेश्वरले तपाईँलाई मलाई छुटकारा दिनुहुन्छ। अन्तिममा म तपाईँलाई एउटा ट्रु स्टोरी, सत्य एउटा एकदमै आज फेमस ट्रु होइन, फेमस स्टोरी म तपाईँलाई बताइकन यो वचनको म अन्त गर्न चाहन्छु। कारण यो बेलामा धेरै प्रभुको जनहरूले मलाई पनि फोन गरेर भनिराखेको छ, हत्तु भइसक्यो, मलाई निराश लागिसक्यो, के गर्नुपर्ने हो, साह्रै डर लागिसक्यो भनिकन भन्दछ। र एउटा फेमस स्टोरी म तपाईँलाई बताइकन म राख्छु। अनि यो स्टोरीले तपाईँ र मलाई अवश्य पनि इन्करेज गर्ने सहायता गर्दछ। एउटा मान्छे जो तपाईँ र मैले पहिला पनि सुनेका छौँ, एकजना मान्छेले सपना देख्छ। अनि त्यो सपनामा चाहिँ समुद्रको किनारमा प्रभु यीशु ख्रीष्टसँग हिँडिराखेको छ। त्यो मान्छे समुद्रको किनारमा प्रभु यीशु ख्रीष्टसँग हिँडिराखेको सपना देख्छ। जब पनि उसले पछि फर्केर हेर्दाखेरि चाहिँ उसले के देख्छ भन्दा हुँदी चाहिँ 2वटा पाइला देख्दछ, 2वटा खुट्टाको छाप देख्दो रहेछ बालुवाकमा। जब पनि उसले पछि फर्केर हेर्छ, 2वटा खुट्टाको छाप छ, एउटा छाप थियो त्यही मान्छेको, अर्को छाप थियो प्रभु यीशु ख्रीष्टको। यसरी समय बित्दै जाँदा त्यो मान्छेको जिन्दगीमा आँधी आउँछ, बेरी आउँछ, दुःख आउँछ, परिस्थिति आउँछ। र आँधी, बेरी, दुःख, परिस्थिति उनीहरूको जीवनमा आएको खण्डमा जब पनि उसले फेरि पछि फर्केर हेर्छ, त्यस जग्गामा एउटै खुट्टाको छाप मात्रै देख्छ। त्यति बेला त्यो मान्छे साह्रै निराश हुन्छ र प्रभुलाई गएर भन्छ, प्रभु तपाईँले भन्नुभएको थिएन र म तँलाई कहिले छोड्दिनँ भनिकन, तपाईँले भन्नुभएको थिएन र पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा छु भनिकन, तपाईँले नै भन्नुभएको थिएन र जस्तो स्थितिमा पनि म तिमीलाई सम्हाल्छु भनिकन। तर जब पनि मेरो जीवनमा दुःख आयो, जब पनि मेरो जीवनमा परिस्थिति आयो, जब पनि मेरो जीवनमा रोदन आयो, जब पनि मेरो जीवनमा घटी कमी आयो, जब पनि मेरो जीवनमा आँधी बेरी आयो, रोग बिमार आयो, त्यति बेला तपाईँ कहाँ जानुभयो? जुन बेलामा मलाई तपाईँको आवश्यकता थियो, जुन बेलामा मलाई तपाईँको अति नै खाँचो थियो, त्यति बेला तपाईँ चाहिँ कहाँ जानुभयो? हामीले तपाईँलाई देखेनौँ, मैले तपाईँलाई कहिले पनि देखेन, तपाईँले मलाई धोका दिनुभयो। त्यति बेला प्रभुले भन्नुहुन्छ, मेरो छोरा, म तिमीलाई साह्रै माया गर्छु, तिमी मेरो बहुमूल्य छोरा हो, तिमी मेरो महान छोरा हो, म तिमीलाई कहिले पनि त्याग्दिनँ भन्ने जो प्रतिज्ञा मैले तिमीलाई गरेको थिएँ नि, यो प्रतिज्ञा कहिले पनि उल्टिएको छैन।
जुन बेलामा तिम्रो जीवनमा आएको दुःख परिस्थितिमा जब तिमीले पछि फर्केर आयौ नि, त्यति बेला तिमीले एउटा छाप देख्यौ, खुट्टा पाइलाको छाप देख्यौ। त्यो पाइलाको छाप चाहिँ त्यो तिम्रो थिएन, त्यो पाइलाको छाप चाहिँ त्यो मेरो थियो। त्यो घडी मैले तिमीलाई बोकेको थिएँ। हो, आज हाम्रै प्रियहरू पनि सङ्क्रमित छन्। उहाँहरू यो प्रकारको स्थितिमा उहाँहरू हुनुहुन्छ। तपाईँ र मैले पनि दुःख भोगिराखेका छौँ। तर एउटा कति मिठो कुरा छ, तपाईँ र म एक्लो छैनौँ। प्रभुले तपाईँलाई मलाई बोक्नु भएको छ। प्रभुले तपाईँलाई मलाई कहिले पनि त्याग्नुहुन्न। यसैले यो प्रतिज्ञा छ परमेश्वरको। यो सुन्दर आज एउटा स्टोरी तपाईँ र मैले पहिला पनि तपाईँ र मैले अहिले अवश्य पनि तपाईँ र मैले सुनेका हौँ र आज यस कुरोलाई रिमाइन्ड गरौँ र तपाईँ र मैले भोगिरहेको दुःख परिस्थितिमा तपाईँ र म एक्लो छैनौँ। हाम्रो परमेश्वर तपाईँ र मेरो हाम्रो साथमा हुनुहुन्छ। प्रभुले यस वचनमा आशिष नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।